तपाईं अहिले हेर्दै हुनुहुन्छ युथ हरुमा अनलाइन टेलिभिजन युवाहरुको रोजाइको पहिलो टेलिभिजन हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला पुरानो संस्था भनेको तपाईले बुझ्नु भयो हामीले राष्ट्रसन्ते भनेको एक खाली भन्न खोजेको त्यही हो त्यही हो राष्ट्रसन्ते अनि अर्को कुरा के भने यो हाम्रो दुईटै पार्टीहरु तब संविधानको को प्रक्रिया सुरु भएको थियो त्यो बेलामा हामीले गणतन्त्रमा नै भनेका हौ त्यो हामी स्वीकार गर्छौं तर यो 8 वर्षको जुन अवधि हामीले देख्यौं यो 8 वर्षको अवधिमा नेपालमा राष्ट्राध्यक्ष राष्ट्रपति जो भए जसको जुन पार्टीको राष्ट्रपति भयो त्यही पार्टीको लागि हेर्ने र पार्टीको मात्रै नभएर त्यो पार्टीभित्र पनि मुख्य राष्ट्रपतिको रूपमा व्यवहार गरेको यसका थुप्रै उदाहरणहरू म तपाईँलाई पेश गर्न सक्छु जसमध्येमा प्रधानमन्त्रीको नियुक्तिको प्रक्रिया नै त्यस्तो एउटा सबभन्दा ठुलो उदाहरण हो जहाँ कि संसदलाई उपेक्षा गरिएर संसदमा शपथ पनि नखाइकन निर्वाचन आयोगले पठाएको चिठीको भरमा चाहिँ प्रधानमन्त्रीको नियुक्ति भयो त्यो गलत प्रक्रिया हो त्यो पार्टीगत प्रक्रिया हो र प्रजातन्त्रमा हेर्नुहोस् तपाई बाटोमा हिँड्नुभएको छ भने एकजनाले अर्कोलाई मारिदिएको हो तपाईँ बोलिहाल्नु अर्कोलाई मार्नु पाउनुहुन्न समात्नुपर्छ अदालतमा लैजानुपर्छ प्रक्रिया पुर्याउनुपर्छ प्रक्रिया पनि नपुरा हतारमा गरेको देखियो नि त्यसको साथसाथै एउटा पार्टीले पठाएको छ कुनै चिज राष्ट्रपतिका 3 महिनासम्म त्यसले रोकिदिने अर्को पार्टी आउने बित्तिकै तुरुन्त दिने यो सबै प्रक्रियाले के देखियो भने राष्ट्राध्यक्ष चाहिँ वास्तवमा निष्पक्ष नभएर पार्टीगत रूपमा जाने जुन शैली हामीले देख्यौं यस परिवेशमा नेपालमा 250 वर्षदेखि स्थापित भएको संस्था यसलाई संवैधानिक रूपमा उपस्थितिको लागि सेरिमोनियल रूपमा यसको उपस्थिति नेपालको अहिलेको अवस्थामा राष्ट्रिय एकताको लागि हिमाल पहाड तराई सबैमा राष्ट्रिय एकताको लागि र विखण्डनका शक्तिहरूलाई कमजोर गर्नको लागि त्यो संस्थाको आवश्यक छ त्यसको उपस्थिति नेपालमा आवश्यक छ भन्ने हामी महसुस गर्यौं एक कुरा हामीले अहिले हाम्रो आजको दिए हाम्रो कोइसन नमस्कार म नारायण रूपले राष्ट्रसभा मैले मेरो चाहिँ अध्यक्ष राजलाई चाहिँ प्रश्न जस्तो जनआन्दोलन हुँदै थियो पहिले दिसकियो तपाईँ चाहिँ पहिला झन्डा लिएर होइन हामीले गणतन्त्र जान्छ अघि राष्ट्रसंस्था चाहिँ ठिक भएन ठिक छैन भन्ने हिसाबले तपाईँ सडकको कुहिरोमा हाल्यो अनि तपाईँको पार्टीले चाहिँ फेरि संविधान सभामा पनि गणतन्त्रकै पक्षमा चाहिँ काम गर्यो लबी गर्यो संविधानलाई स्वीकार गर्यो त्यो भनेको गणतान्त्रिक संविधान हो अहिले एकाएक फेरि तपाईँहरू त्यो एउटा संस्था चाहिन्छ भनेर फेरितिर पछि लाग्यो कि जस्तो लाग्यो वास्तवमा यो जनताले सर्वोपरि शासन प्रणाली छोडेर तपाईँ फेरि कुनै व्यक्ति विशेषतिर किन लाग्यो तपाईँलाई कति अझतिर फेरि त्यो कुरालेतिर गएर एउटा तपाईँलाई अर्को डाक्टरलाई के हो भने संविधान सभामा यो गणतान्त्रिक संविधान ल्याउने बेला तपाईँको ठुलो योगदान निकै अभ्यास गर्नुभयो तपाईँले यो संविधान समयमा जारी गर्न गणतान्त्रिक संविधान स्वीकार अगाडि बढ्न तपाईँले खेलेको भूमिकाले पनि जनताले विषय छैन फेरि एकाएक तपाईँ फेरि अहिले आएर अल्मलिएको फेरि अल्मलिया जस्तो पनि देखिन्छ निर्वाचन आयोगमा चाहिँ तपाईँले चाहिँ हरेक सुधार ल्याउनुहोस् चाहिँ यो चाहिन्छ भन्दाखेरि ल ठिकै छैन त भन्नु पनि भन्नुभयो यसले चाहिँ अलिक दोधाने जस्तो भएन र दुईले प्रश्न पार्टी प्रश्नकर्ता साथीले बडो सही प्रश्न राख्नु हामी त्यो चार पार्टी मध्ये हुँ जसले यो संविधान निर्माण गर्यो यो पार्टी यो संविधानको धर्मनिरपेक्षताको प्रावधानलाई हामीले संशोधन दिएर विरोध गरेको अरु अन्तर्वस्तुमा प्राय हामीले स्वीकार गरेको। अब परिस्थिति कस्तो बन्दै आयो भने हामीले जब बेला हेर्दै गए र अगाडि बढ्यौं, राष्ट्रपतिको भूमिका चाहिँ संविधानले एन्भिजेज गरेको निष्पक्ष भूमिका हुन सक्छ। राष्ट्रपति तपाईले पहिलो राष्ट्रपतिको कुरा हेर्नुभयो भने पहिलो राष्ट्रपतिले एमाले सरकारले पठाएको चिकित्सा शास्त्र र शिक्षा सम्बन्धी विधेयकलाई थन्काएको थियो। अर्को एउटा शिक्षा सम्बन्धी विधेयक एमाले सरकारले पठाए, त्यो 2-2.5 महिना राखेर उहाँले सरकारमा फिर्ता गर्नुभयो। अब हाल राष्ट्रपतिको कुरा राष्ट्रसभाको निर्वाचन सम्बन्धी विधेयक जब नेपाली कांग्रेस सरकारले उहाँमा प्रस्तुत गर्यो त्यसलाई उहाँले थन्काएर राख्नुभयो। केही विधेयक आफू अनुकूल संशोधन गरी जब एमाले नेकपा भइसकेको थियो, नेकपा सरकारले पेश गर्यो, उहाँले 1 घण्टामै स्वीकृति दिएर पठाउनुभयो। अब यहाँ कस्तो भयो भने राष्ट्रपति चाहिँ पार्टीको निर्देशनमा चल्ने पद हुन थाल्यो। राष्ट्रपति जस्तो हुन सक्दैन साथीहरू, राष्ट्रपतिको पद, राष्ट्र प्रमुखको पद एउटा इम्पार्शियल दलभन्दा माथि रहेको पद हुनुपर्छ भन्ने संविधानको परिकल्पना छ। एउटा त्यो पक्ष छ भने अर्को राष्ट्रपतिको अहिलेको राष्ट्रपति कस्तो परिकल्पना देख्यो भने मेरो जिजू काकाले दिएको सिद्धनिवास दरबारले उहाँलाई पुग्यो। त्यो बिचरा त्यो पुलिसहरूले चलाएको प्रशिक्षण केन्द्रबाट उनीहरूलाई लगेर पहाडतिर पठाउने अनि त्यहाँ चाहिँ उहाँको कम्पाउन्ड फरार बनाएर अब कत्रो सिद्धनिवास डोबर सिद्धनिवास बनाउने हो त्यतापट्टि लाग्ने भन्ने प्रवृत्ति। 17-18 करोडको हेलिकप्टर उहाँको नीति प्रयोगको लागि राखिने। अब दसैँमा टिका लाउँदा राष्ट्रपतिले जनताको कुरालाई घुँडा झुकाएर टिका लगाउनु अब कुनै वैकल्पिक व्यवस्था पनि जानुपर्छ कि भन्ने हामीलाई चसक्क बुझ्यो। तपाईँहरू सुन्नुभएको होइन, कयौं मान्छेले एउटा राष्ट्रपति नै बलियो शासन हुने चाहिन्छ, प्रधानमन्त्री होइन कि राष्ट्रपति बलियो हुने रुलिङ राष्ट्रपतिको पनि परिकल्पना गरेका छन्। कयौँले समानुपातिक प्रणालीबाट यो सम्पूर्ण चुनाव गर्नुपर्छ भनेर भनेको छ। त्यस्तै किसिमले हामीले अहिले एउटा बहसको पैरवी गरेका छौँ। हामीले के भनेका छौँ भने दलीय व्यक्तिहरू राष्ट्र प्रमुख भएपछि संविधानले खोजेका काम हुन सकेन, संविधानको मर्म भावना अगाडि बढ्न सकेन। संविधानको मर्म र भावनालाई पूरा गर्न संविधानसित पूरा प्रतिबद्ध भयो। हामी के भनिरहेछौँ भने दलभन्दा दलको सदस्य नभए एउटा धेरैचोटि नेपालको इतिहासमा चाहे त्यो नेपाललाई एक गर्ने कुरामा हो, चाहे त्यो नेपालको प्रजातन्त्र आउने बेलामा भएको योगदान पुर्याएको संस्थालाई बरु त्यसले चाहिँ संविधानको मर्म र भावना पुरा गर्छ कि भनेर योपट्टि सोचौँ भनेर हामीले प्रस्ताव गर्यौँ। यो सोच हामी के भनिरहेछौँ भने यो बहसको पैरवी गरौँ, सबै दलमा पुऱ्याउँ, राजनीतिक समाजमा पुऱ्याउँ, बुद्धिजीवीमा पुऱ्याउँ, नेपाली जनतामा पुऱ्याउँ र के ठिक गर्न उचित छ भनेर बहसको पैरवी गरौँ भन्ने हाम्रो अर्को। तपाईँ जुन प्रश्न मलाई पनि गर्नुभयो त्यसमा के भने हामीले अरू सबै प्रश्न दिने मान्छेहरू मद्दत गराउन चाहने कुरा त्यही हामीले कल्पना गरेको राष्ट्र प्रमुख भनेको तपाईले पुरानो जिल्लाले किन गर्नेको भन्नु हो नि संसारमा धेरै ठाउँ पुरानो जिल्लाले काम गरेको छ प्रजातन्त्रको जननी भनेको प्रजातन्त्रको जननी भने बेलायत हो त्यस सदियौं पुरानो राष्ट्र तपाईको राष्ट्र संसारले काम गरेको छ जापान र संसारको सबभन्दा विकसित राष्ट्र मध्येमा आउँछ त्यहाँ राष्ट्र संसारले काम गरेको छ विकसित पनि भएको स्क्यान्डिनेभियन कन्ट्रीको कुरा गर्दै Australia में जान तो Australia ने तब हमने देखने जाने के बंदर में रखा था। लोगों मतलब हमले कल्पना करेंगे तो पक्षपति ले आके कस्बा कर ले वो अगड़ी कर ले। हमले कल्पना करेंगे को राष्ट्र संस्था बनेगा एक्टिविटी होएगी। सेरिमोनी होगा। ऊपर सीधी को लाएगी इंस्टीट्यूशन रूप पर जाएं। थोड़ा नैतिक बल को रूप में थोड़ा इंस्टीट्यूशन रूप पर डालिए। पॉलिटिकल पार्टी को पार्टी का इंटरेस्ट लाए को प्रतिनिधित्व न करो जसरी अहिले भइरहेको छ त्यस्तो खालको संस्था यसले आजको नेपालको जुन परिवर्तन सन्दर्भ छ जुन तपाईको ध्रुवीकरणका शक्तिहरू आइरहेका छन् एकीकरणका शक्तिहरू त्यस्तै छन् यो परिवेशमा नेपाललाई एकता गर्न मद्दत गर्ने संस्थाको रूपमा त्यसलाई सेरिमोनियल रूपमा त्यसको उपस्थिति त्यसलाई राख्नु चाहिँ त्यो हाम्रो ऐतिहासिक संस्थाले राख्नु चाहिँ आवश्यक छ भन्ने चाहिँ हामीहरूको पक्ष दृष्टिकोण हो अरे जी इधर आओ इसी मतलब जब एक अतारा तो मतलब बोला यहाँ पे पुराने संस्था को आवश्यकता महसूस करी रहता है कि तेरा पुनर्स्थापना करने सके जैसे उपाय लेके सुझाया है नहीं तो संविधान नंबर वक्त को पुनर्स्थापना साले पुराने से नहीं रहता है इसलिए पुनर्स्थापना करने में उपाय है कि आंदोलन करने को आंदोलन लागत संविधान विश्वास जनांदोलन करने में पहले देखी रहते होंगे, तब फिर जब उड़े मंदिर की उस पार्टी होगी, तब फिर कितना कमल ताबला वाला लड़की का यहाँ आजा वसने का मंदिर, जब नेपाल की जैसे जेल अपनी गंभीर विगत निकाला वसने का लिया, और इस तरह से तब एक तरह बंद हो रहा आंदोलन करेंगे उस संविधान की स्मित लगा पुराने शक्ति लाई स्थापित करनी होगी, और वह कुछ उपाय है यहाँ पुराने शक्ति यहाँ ले ना पुराने संविधान स्थापित करा है यो अहिले भइरहेको संविधानमा पनि थुप्रै तपाईको सकारात्मक नेपाली जनताको हक अधिकारको रक्षा गर्ने थुप्रै सकारात्मक लोकतान्त्रिक कुराहरू छन् त्यसको हामी जगेरा गर्न चाहन्छौँ जगेरा भन्नु पनि पर्छ तर हामी के भनिरहेका छौँ भन्दाखेरि अहिलेको अवस्थामा नेपालको अहिलेको अवस्थामा राष्ट्र संस्था नेपालको एकताको लागि अहिलेको ट्रान्जिसन पिरियडको लागि राष्ट्र संस्था नेपालको लागि एसेट हुन्छ सम्पत्ति हुनुपर्छ Sir, how can we do that? Question, but now the reporters club ne paga. Hey, ek minute, must do that. Yo, that is. When sir, what is the answer? When you come, sir, आज हमें तबायर से ये यहाँ पर तबायर राजी रहेंगे। तबायर वाले जनता वाले जाने जनता लाइफ पुरानी जनता को माध्यम होंगे तबायर। तबायर वाले को राजनीति के और पीपल को बीच में वाला किसी छोटे माध्यम होंगे किसी लोग वाला सिद्धू पुल के पुल आने वाले युद्ध पर कर रहा है बोले हमें जनता में जाना कि हम संगठन का मार्ग में जनता में आने जाना हम लोग राय मिले और फिर सभी सिद्ध चाहिए एकता को प्रयास करते हैं तबादले में ठीक हो हमें कथित और उस नाम एकता में क्या बनी सब अब एकता को फिर प्रयास करने का उसको फिर जाके क्या बनी सब रोए वाला सशक्त युद्ध दृष्टिकोण लाए हमें जनता में लगे रहे जनता वाला अनुरोधित करोगे प्रयास में आखिर क्यों जिसको मतलब और सिद्ध बनी हमरा तर्क और हमरा दृष्टिकोण ले राखेर आखिर लक्ष्य भनेको त्यो देशले बचाउनु देशलाई अगाडि लैजानु हो त्यो कामको लागि चाहिँ हामी सबै मिलेर गर्नुपर्छ